शुभं करोति कल्याणमारोग्यं धनसम्पदां शत्रुबुद्धिविनाशाय दीपज्योतिर्नमोऽस्तुते दीपज्योतिर्नमोऽस्तुते। देवकी धरेल लगायत सम्पूर्ण दीप प्रज्वलनकर्ता सबैलाई आभार व्यक्त गर्दछु र आजको कार्यक्रमलाई अग्रता प्रदान गरिदिनु हुन गुरुदेवलाई स्वागत गर्दै यो माइक्रोफोन पनि हजुरलाई नै हस्तान्तरण गर्छु। ओम गुरुदेव, स्वागत छ हजुरलाई। ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्ट्वागुंशस्तनु वीर्यसेमहि देवहितं जदायुः। ॐ स्वस्ति न इन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धाः बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसकाः सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः त्रैलोक्यनाथो हरिः। परमपिता परमेश्वर में नमन आभार व्यक्त गर्दै परम श्रद्धेय गुरुवरहरूका चरण कमल में प्रणाम। आफ्ना इष्ट कुल देवताहरूमा प्रणाम। यस स्वाध्याय सत्र में उपस्थित हुनुभएका संपूर्ण दिव्य आत्माहरूमा सादर प्रणाम गर्दै आज यस कार्यक्रम की संचालिका आदरणीय पर्जना जी, दीप प्रज्वलन गर्नुहुने यवकी जी, राम जी, बालकृष्ण जी, सुशीला जी, केशव जी लगायत सबैलाई साधुवाद अर्पण गर्दै आजको मंगलमय दिनमा आदरणीय यवकी जी का सुपुत्र को जन्मदिन रहेछ। यो जानकारी प्राप्त भयो। सुस्वास्थ्य का लागि, दीर्घायुष्य का लागि र सत्कर्ममा प्रेरित हुने बुद्धि भगवानले प्रदान गरिदिउन्। यसका लागि हामी सबैको तर्फबाट शुभकामना व्यक्त गर्दछौं र भगवानसँग प्रार्थना गर्दछौं। दीर्घायुष्य रहोस्, सत्कर्म प्रेमी रहून्, सनातन प्रेमी रहून्, सत्कर्ममै मन लागोस्। यही शुभकामना मेरो तर्फबाट
र हामी सबैका तर्फबाट धेरै धेरै धन्यवाद। श्रीमद् भगवत गीताको स्वाध्याय हामी गरिरहेका छौं। श्रीमद् भगवत गीताको स्वाध्यायमा जो प्रसंग चलिरहेको छ, मच्चित्ता मदगत प्राण, हैन, मच्चित्ता मदगत प्राण बोधयन्तः परस्परम, बोधयन्तः परस्परम कथयन्तस्य मां नित्यं तुष्यन्ति च रमन्ति च। मच्चित्ता, ममा नै जसको चित्त छ ती मच्चित्त हुन्। मदगत प्राण, ममा नै जसका आँखा आदि इन्द्रियहरू यी 10औं प्राणहरू लागिरहेका हुन्छन् अनि जसले आफ्ना समस्त इन्द्रियहरूको उपसंहार गरिदिएका छन् ती मदगत प्राण। मदगत प्राण जसले मेरा लागि नै प्राण अर्पण गरिदिएका छन्। प्राणको अर्थ भयो मेरा लागि नै जसले जीवन अर्पण गरिदिएको छ। यस प्रकारका मेरा भक्तहरू एक आपसमा मेरा तत्वका नै कुरा गर्दै मेरो तत्वलाई नै एक अर्कालाई बुझाउँदै मेरा बल मेरा सामर्थ्य आदिका बारेमा नै कुरा गर्दै विभिन्न गुणहरूले युक्त म परमेश्वरको स्वरूपको वर्णन गर्दै जो नित्यम तुष्यन्ति, जो सदा सन्तुष्ट रहन्छन्, यसैमा सन्तोष पाउँछन् र यसैमा रमन्ति च, यसैमा रमाइरहेका हुन्छन्। कसरी रमाउने? जसरी हामी आफ्नो कुनै प्रेमी प्राप्त गरेपछि, प्यारो मान्छे प्राप्त गरेपछि त्यसैका साथमा हाँस्दै खेल्दै कुरा गर्दै हामी रमाइरहेका हुन्छौं। त्यसरी नै एक आपसमा भक्तहरू प्राप्त गरेपछि त्यसैमा रमाउनु, त्यसैका कुराहरू गरिरहनु, त्यसैमा सन्तुष्ट रहिरहनु, यस प्रकारका मेरा भक्तहरू रमाइरहेका हुन्छन्। यो रमाउनु नै, यस प्रकारको भाव नै मेरो भजन गर्नु हो। दैनिक दिनचर्या यसरी नै बितोस्। अब अर्को श्लोकमा हामी जानेछौं, उच्चारण गर्नु होला। तेषां सतत युक्तानां। ओम प्रणाम गुरुदेव। प्रणाम जी। ओम श्री परमात्मने नमः। तेषां सतत युक्तानां, तेषां सतत युक्तानां, तेषां सतत युक्तानां भजतां प्रीतिपूर्वकम्, भजतां प्रीतिपूर्वकम्, भजतां प्रीतिपूर्वकम्, भजतां प्रीतिपूर्वकम्। ददामि बुद्धियोगं तम्, ददामि बुद्धियोगं तं, ददामि बुद्धियोगं तम्, ददामि बुद्धियोगं तं, येन मामुपयान्ति ते, येन मामुपयान्ति ते, येन मामुपयान्ति ते। येन मामुपयान्ति ते। तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकम्, ददामि बुद्धियोगं तं, येन मामुपयान्ति ते। तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकम्, ददामि बुद्धियोगं तं, येन मामुपयान्ति ते। तेषां भनेको यस प्रकारका जो भक्तहरू छन्,
पहिले पनि आएको थियो, हजुरले ध्यान दिनुभयो होला। नित्याभियुक्तानाम भनेर एक शब्द आएको थियो हैन। त्यही हो, तेषाम सतत युक्तानाम। सतत सतत भन्नेवाला शब्द के भयो? सततको अर्थ भयो नित्य, सधैँ। युक्तानाम ममा नै युक्त भएका, नित्याभियुक्तानाम ममा नै लागिरहेका, मेरो नै सेवा गरिरहेका, भजताम सेवमानानाम ममा नित्य निरंतर लागिरहेका, यस प्रकार का मेरा जो भक्त छन्, जो भजताम मेरै भजन गर्ने वाला, मेरै सेवामा लागिरहने वाला, मेरै प्रेम पूर्वक भजन गरिरहने वाला भक्तहरूलाई प्रीति पूर्वकम भजताम सतत युक्तानाम। अब यहाँनिर भक्तहरूका बारेमा जो यसभन्दा पहिलेको श्लोक बताइयो कि मच्चित्ता मद्गत प्राणा बोधयन्तः परस्परम कथयन्तश्च माम नित्यम तुष्यन्ति च रमन्ति च। उनीहरूले एक आपसमा सन्तोष गर्ने कुरा, एक आपसमा रम्ने कुरा के रहेछ त? संसारका विषय वस्तुहरू नरहेर भगवानका कीर्तिहरूको गान गर्नु, भगवानका कथाहरूको गान गर्नु, एक आपसमा कुरा गर्नु, त्यसैका बारेमा चर्चा गर्नु, गुण आदिको वर्णन गर्नु। यस प्रकार जो निरन्तर ममा प्रेम राखेर यो श्लोकका अनुसारले मेरो भजन गर्दछन्, यानी कि बाहिर अनेक प्रकारका विषय आदिहरू, बाहिरका तृष्णाहरूबाट रहित भएर सधैँ ममा नै तत्पर रहेका, सधैँ भजनको सेवन गर्ने वाला, यस प्रकारका यी भक्तहरू जो बाहिरी कुनै वस्तुको इच्छा नराखिकन निरन्तर भजन गरिरहने वाला है। प्रिय कस्ता भजताम, भजताम सेवामानाम। अब भजन त गर्यो, तर कहीं अब यो भजन गर्नु छ, यस प्रकारले गर्नु भनेर पनि भनेको छ भनेर दिक्क मानेर हामीले भजन गर्यौं भने त्यसको पनि केही अर्थ भएन। त्यसैले दिक्क पनि नमान्नु हैन, दिक्क पनि नमान्नु। त यहाँनिर के लेखिदिनु भयो? प्रीति पूर्वकम है। जो भक्तहरू जो भजनमा लागिरहेका हुन्छन्, आफ्नो सेवामा लागिरहेका हुन्छन्, आफ्नो सेवा प्रति दिक्क नमान्नु है। यहाँनिर प्रीति पूर्वकम, बड़ा प्रसन्नता का साथमा, बड़ा प्रेम का साथमा मेरो भजन गर्ने वाला जो छ। अच्छा, यस प्रकार गरेपछि म के गर्दछु? प्रीति पूर्वकम, प्रीति पूर्वक बुझ्नु अनि माया का साथमा, प्रेम का साथमा, स्नेह का साथमा, स्नेह का साथ यिनीहरूलाई म के गर्दछु? ददामी, ददामी को मैले दिन्छु हैन। ददामी को अर्थ भयो मैले दिन्छु। प्रयच्छामि के बुद्धि योगम तम, बुद्धि योगलाई म दिन्छु। अब यहाँनिर शब्द के छ? बुद्धि योग। बुद्धि योग माने बुद्धिले सम्यक रूपमा दर्शन गर्न सक्ने वाला शक्ति हैन। बुद्धि कहीं भ्रमित नहोस्, यो र तेरो त्यो राम्रो नराम्रोमा न अल्झियोस्। त बुद्धि योग के भयो? समता योग, सम्यक दर्शन को योग, बराबर सबैको समरूपमा। समरूपमा भन्नाले सर्वत्र भगवत दर्शन, मेरा तत्व का विषय में एक रूपता रहने वाला जो बुद्धि योग छ, यस प्रकार को बुद्धि योगम तम ददामी। म मेरो निरंतर भक्ति में लागेका, प्रेम पूर्वक लागेका, मेरै भजन गर्ने वाला भक्तहरूलाई बुद्धि योगम ददामी, बुद्धि योगम प्रयच्छामी। म बुद्धि योग प्रदान गर्दछु। यो संसारमा हामी लागिरहेका हुन्छौं, कहीं नाफा होला, कहीं नुकसान होला, कहीं आदर होला, कहीं निरादर होला। सबै ठाउँमा एउटै कहाँ हुन्छ र हैन। कहीँनेर तपाईको आवास सुख सहेल वाला होला, कहीं दुःख वाला होला हैन। कहीँनेर दुःख पनि भोग्नु पर्ला, त कहीँनेर स्वास्थ्य राम्रो रहला, कहीँनेर स्वास्थ्य राम्रो नरहला हैन। अब यो
स्वाध्याय गरिरहेका हुन्छौँ। अब सुन्नेवालाले त भाइ आज स्वास्थ्य ठिक छ भनेपछि सुनिरहे भयो, स्वास्थ्य ठिक छैन भनेपछि नसुन्दा नआए पनि भो, अनलाइन सुनौला भन्ने पनि भो, होइन हजुर? सुन्नेवालाले त के फरक पर्यो? सुन्नेवालाको कहीँ केही स्वास्थ्य ठिक छैन भने पनि उसले त रोकिदा भयो। अब सुनाउनेवालामा पनि त्यही अवस्था आउँछ भन्ने छैन। उसलाई चिन्ता हुन्छ, अनेकौं व्यक्तिहरू यसको प्रतीक्षामा रहन्छन्। यदि सुनाउनेवालाले पनि मेरो टाउको दुख्यो म सुतिरहन्छु भनिदियो भने फेरि के होला, हैन? त्यसपछि त राम्रो भएन नि त। त्यसपछि यस्ता यस्ता टोपी लगाएर आउनु पर्दछ। कुरा बुझ्नु? जसरी भए पनि हामीले यसमा लागिरहनु पर्छ। यसैलाई एउटा समता रोग, एउटा खाली उदाहरणको रूपमा मैले यहाँ हजुरहरू समक्ष भने, हाम्रो कहिले स्वास्थ्य ठिक होला, कहिले स्वास्थ्य नहोला, कहिले स्तुति प्राप्त होला, कहिले निन्दा प्राप्त होला, हैन? कहिले अनुकूल विषय प्राप्त होला, कहिले प्रतिकूल विषय प्राप्त होला। तर अनुकूलतामा पनि प्रतिकूलतामा पनि हर अवस्थामा के रहनु? एक रूप रहनु, एक रसमा बग्नु, यही समता हो। भगवानले यस्तै समता भन्नुहुन्छ। के भन्नुभयो? ददामि बुद्धि योगम तम। शब्द के छ? तम। त्यसलाई, त्यस्ता भक्तहरूलाई म बुद्धि योग प्रदान गर्दछु। अब यो बुद्धि योग प्राप्त गरेपछि के होला, है? अब एउटा त के भो, मलाई सर्वत्र सबै रूपमा यथार्थ रूपले जान्नेवाला ज्ञान दिन्छु भन्ने अर्थ पनि यसले जान्छ। हेर्नुहोस् है, अर्थ एउटा मैले समता रूपमा मैले भने, अर्को दोस्रो बुद्धि योगलाई के पनि हामीले अर्थ लगाउँछौँ भनेपछि यथार्थ ज्ञान सर्वत्र, हैन? सबै ठाउँमा परमात्माको निवास छ भनेर जसरी हामीले कुरा गर्छौं कि यो सारा संसार ईशद्वारा, ईश्वरद्वारा, ईशावास्यम इदम सर्वम, यो सबै ठाउँमा त त्यसैको व्याप्ति छ, त्यसैको उपस्थिति छ। त यसको तत्त्वले जान्नु, यथार्थ ज्ञान दिनु, यो बुद्धि योग हो, हैन? ल अब यो बुद्धि योग जसलाई म दिन्छु, यस प्रकारको बुद्धि योग दुईटा मूल रूपमा मैले यसको व्याख्या गरे। एउटा समता रूपमा यसलाई संसारको व्यवहारमा यस प्रकारले हेर्नु, अनि पारमार्थिक रूपमा अझ माथि पुगिसकेपछि सारा संसारलाई संसार के अरे भगवानकै रूपमा जान्नु, उनैको सारा यो देन हो, उहाँ नै हुनुहुन्छ भन्ने यस प्रकारले यथार्थ ज्ञान जो हुन्छ त्यो पनि बुद्धि योग हो। यस प्रकारको बुद्धि योग म दिन्छु। यो बुद्धि योगका द्वारा उनीहरू के गर्दछन्? आत्मरूपले म परमात्मालाई आफ्नै आत्मरूपले त्यस्तै बुझ्दछन्, त्यस्तै उनीहरूले सम्झन्छन्। अब के हुन् त? माम उपयान्ति, मलाई नै प्राप्त गर्दछन्, मलाई नै अनुभव गर्दछन्, सर्वत्र मेरै दर्शन गर्दछन्। अब जब भगवानमा नै चित्तवाला भए, भगवानमा नै प्राणवाला भए, भगवानमा नै सन्तुष्ट रहनेवाला भए, भगवानमा नै प्रेम गर्नेवाला भए, अब त्यसपछि सारा मदगत प्राणा, ममा नै उनका प्राण छन् भने अब भगवानलाई प्राप्त गर्नु के बाँकी रह्यो? यानी कि अब उनीहरूले मलाई प्राप्त गर्नु परेन, उनीहरू मलाई नै प्राप्त भएका हुन्छन्, हैन? सर्वत्र भगवत भाव हेर्नु, सर्वत्र भगवत रूप हेर्नु, सर्वत्र भगवत दर्शन गर्नु, यस प्रकारको स्थितिलाई के भनियो? ये न, जसका द्वारा, यो के का द्वारा प्राप्त गर्ने रहेछ यो पनि हेर्नुस्, हैन? माम उपयान्ति, ते मलाई नै प्राप्त गर्दछन्। या यसको एक एक शब्दको व्याख्या गर्नु हुने हो भने उपयान्ति, उप माने समीपमा, यान्ति माने जान्छन्, हैन? जुन ज्ञानका द्वारा भगवानका नजिक पुगिन्छ, ठीक छ? यो पनि एउटा उपयान्ति, एउटा प्राप्त हुन्छन् भन्ने हामीले मेरै नै अनुभव गर्छन् भन्नेवाला अर्थ पनि भयो। शब्दको हिसाबले जानु होला भनेपछि के भयो?
उप समीपे यान्ति गच्छन्ति इति। समीपमा जान्छन्। त समीपमा कसरी जान्छन्? येन भनेर भनियो पछाडि। येन जसका द्वारा, जसका द्वारा भन्नाले यहाँनिर के भनियो? येन बुद्धि योगेन। ठीक छ, येन जसका द्वारा। त्यो जसका द्वारा भन्ने वाला के हो? बुद्धि योग का द्वारा माम उपयान्ति, यस प्रकार को बुद्धि योगम तम अहम ददामी। यस प्रकार को बुद्धि योग ती मेरा भक्तहरूलाई म दिन्छु। ठीक छ। अब अर्को भावमा हामी जाउँ। 11वां श्लोकलाई हेर्नु होला। तेषामेवानुकम्पार्थ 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 महमज्ञानजं तमः महमज्ञानजं तमः महमज्ञानजं तमः महमज्ञानजं तमः नाशयाम्यात्मभावस्थो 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 ज्ञानदीपेन भास्वता ज्ञानदीपेन भास्वता ज्ञानदीपेन भास्वता ज्ञानदीपेन भास्वता तेषामेवानुकम्पार्थ महमज्ञानजं तमः नाशयाम्यात्मभावस्थो ज्ञानदीपेन भास्वता। तेषामेवानुकम्पार्थ महमज्ञानजं तमः नाशयाम्यात्मभावस्थो ज्ञानदीपेन भास्वता। यसमा यी दुई श्लोकहरूमा 10वां र 11वां श्लोकमा अब भजन गर्ने काम, सेवा गर्ने काम, भाव राख्ने काम कसको भयो भन्नुस् त? भक्तको भयो, साधकको भयो। त्यो भाव त भक्तले राख्नु पर्यो नि, हैन? भक्तले त्यो भजन गर्दछ, यस प्रकारको भाव राख्दछ। ठीक छ। अब यो भाव राखेपछि यसको फल म के दिन्छु भनेर 10वां श्लोकमा के भन्नुभयो? ददामि बुद्धि योगम तम, हैन? एउटा त यो भजन गरे बापत यो भाव राखेपछि म यस प्रकारका भक्तहरूलाई बुद्धि योग प्रकट गर्दछु, बुद्धि योग प्रदान गर्दछु। अझ पनि म के गर्छु? 11वां श्लोकमा भन्नुभयो। के गर्छु भन्नुभयो भगवानले? तेषामेवानुकम्पार्थम। ठीक छ। अब आफ्नो प्राप्तिमा, भगवत प्राप्तिमा जो बंधन को जे कारण छ, अज्ञान, बंधन को कारणलाई नाश गर्ने वाला म बुद्धि योग मेरा भक्तहरूलाई दिन्छु, हैन? मेरा भक्तहरूको कल्याण होस्, मेरा भक्तहरूको कल्याणका लागि, मेरा भक्तहरूमा कृपा गर्न, मेरा भक्तहरूमा अनुग्रह गर्न, हैन? म उनीहरूको अन्तःकरणमा स्थित भएर तेषाम एव अनुकम्पार्थम। ठीक छ। तेषाम एव मेरा भक्तहरूको नै तेषाम एव मेरा भक्तहरूको नै के गर्न? अनुकम्पार्थम एव,
अनुकंपार्थम, अनुकंपा केलाई भन्छ? अनुग्रह, अनुग्रहको भाव बुझिएन, कृपा। अच्छा, कृपाको पनि अर्को अर्थ भन्नु हो भने दया हेतु हो। अनुकंपार्थम दया हेतु हो। दयाका कारणले, म मेरा भक्तहरूमाथि दया गर्ने कारणले म कस्तो छु? तेषामेव अनुकंपार्थम। म कस्तो छु भनेपछि अहम अज्ञानजं तमः नाशयामि। म उनीहरूको अज्ञानजम, अज्ञानबाट उत्पन्न हुने वाला, हैन, मोहान्धकारम भनेर पनि आएको छ नि त पछाडि। त्यही हो अज्ञानजम तमः, अज्ञानज, ठिक छ। अज्ञानबाट ज भन्नाले उत्पन्न भएको जो मोह रूपी अंधकार छ, यसलाई यहाँ के भनियो? तमः। यस प्रकारको तमलाई, अंधकारलाई म के गर्दछु भनेपछि मैले नाश गरिदिन्छु। नाशयामी, ठीक छ। नाशयामी तल्लो लाइनमा छ। नाशयामी, कसरी म नाश गरिदिन्छु? आत्मभावस्तो, उनैका स्वरूपमा रहने वाला, हैन। उनीहरूको आत्म भन्नाले अन्तःकरणमा, स्थ भावस्थ भन्नाले उनीहरूका भन्नाले के भयो भाइ? मेरा भक्तहरूका अन्तःकरणमा, स्थ भन्नाले स्थित भएर, हैन। अनि त्यहाँ म के गरिदिन्छु? अहम भनेर भन्नुभएको छ भगवानले कि म के गरिदिन्छु? ज्ञान दीपेन, अज्ञानजम, माथि लेखिएको फेरि हेर्नुहोस्, अज्ञानजम तमः, अज्ञानबाट उत्पन्न भएको तमः माने अंधकारलाई ज्ञान दीपेन, ज्ञान रूपी दीपकका द्वारा, हैन। भास्वता, भास्वता भने फेरि ज्ञान रूपी जो दीपक छ त्यो भास्वता भनेको धेरै के छ? चम्किलो छ, धेरै चम्किरहेको जो छ, जो देदीप्यमान छ। यस प्रकारको ज्ञान रूप दीपकका द्वारा मैले नाशयामी, मेरा भक्तहरूको अज्ञानलाई म नष्ट गरिदिन्छु, हैन। अब यसमा के छ? दीपक कस्तो छ? भक्तिका प्रसाद रूप घिउले भरिएको छ, हैन। दीपकको भक्ति भनेको के हो? घिउ हो। जति घिउ राख्नु होला त्यति दीपक प्रज्वलित भइरहन्छ। त मेरो स्वरूपको भावना भन्नाले त्यो यसलाई सारा हटाइदिने वाला जो अभिनिवेश रूप वायु जो छ, यसको प्रसाद रूप घिउले भरिएको छ र यसै वायुका सहायताले प्रज्वलित पनि भइरहेको छ। वायुको आवश्यकता हुन्छ कि हुँदैन? दीपक जलाउनु पर्यो भने वायुको आवश्यकता हुन्छ, तर कति वायुको आवश्यकता हुन्छ? सम्यक वायुको आवश्यकता हुन्छ, थोरै वायुको आवश्यकता हुन्छ। जोरले हावा चल्यो भने फेरि त्यो पनि निप्छ। अब यसमा बाती कस्तो चाहियो? बाती चाहियो ब्रह्मचर्य साधन आदि संस्कारले युक्त भएको, अहिंसा आदि संस्कारले युक्त भएको, यम नियम रूप बुद्धिले युक्त भएको यस प्रकारको बाती जो जलिरहेको हुन्छ, यो प्रकाशमय ज्ञानको दीपक द्वारा मैले अज्ञानलाई नष्ट गरिदिएको हुन्छु, हैन। निरन्तर अब यो कसरी प्रकट हुन्छ? यो एकाग्रता रूप, यो समाधि रूप, यो ज्ञान, पूर्ण ज्ञान स्वरूप प्रकाश जब प्रकट हुन्छ, सारा मोह तम अंधकार यो सारा नष्ट हुन्छ। तो यहाँनिर दीपक जो बताइयो, दीपक को लौ जो बताइयो, भास्वता जो प्रकाश बताइयो, भास्वता यो चमकी रहेको देदीप्यमान एकदमै ज्यादा प्रकाशित यो ज्ञान दीपक का द्वारा, हैन। ज्ञान दीपक का द्वारा अंधकार भन्नाले फेरि भने मोह को मैले नाशयामी, नाश गरिदिन्छु। तो यो सब के का द्वारा भयो?
एकाग्रताका द्वारा भयो, निरन्तर अभ्यासका द्वारा भयो, संसारका विषयहरूबाट वैराग्यताको अवस्थाले यो प्रकट हुन्छ हैन। संसारका विषयहरूबाट वैराग्य भएपछि, निरन्तर आफ्नो साधनमा रत भएपछि, निरन्तर आफ्ना साधनहरूको अभ्यास गर्दै रह्यो भने यो दीपक प्रकटित हुन्छ, यो दीपक प्रज्वलित हुन्छ। यो प्रज्वलित भएपछि अन्य आफै हट्दै जान्छ हैन। अहिंसाको भाव प्रकट भएपछि, जसरी एउटा अब मैले दीपकको उज्यालोले अन्धकार नासिन्छ भन्नेवाला कुरामा यसलाई यसरी बुझ्नुस् हैन। नित्य निरन्तर अहिंसाको भाव हजुरको मनमा प्रकट भयो भने ठीक छ, अहिंसा सम्झनुस्। अहिंसाको भाव हजुरको मनमा प्रकट भयो, अब हजुरका मनमा हिंसाको भाव आउला? आउँदैन। सत्यको मार्गमा हिँडिसकेपछि म त सत्य नै बोल्छु भन्नेवाला भाव हजुरको मनमा आएपछि के नित्य निरन्तर झुटा चकारी गर्दै हिँड्नु होला हैन। म चोरी गर्दैन कसैको पनि भनिसकेपछि के हजुरको मनमा चोरी गर्ने भाव आउला? हैन। त्यस्ता वाला भाव, हिंसा वाला भाव हैन, झुटा वाला भाव, असत्य वाला भाव, यी सब भाव के हुन्छन्? हटिसकेका हुन्छन्। कसरी? हामीले अहिंसाको भावमा हिँड्न थाल्यौं, अहिंसाको मार्गमा हिँड्न थाल्यौं, अहिंसाको भावलाई अन्तःकरणमा स्थापित गर्दै गयौं, सत्यको भावमा हामी गयौं, चोरी नगर्ने वाला भावमा हामी गयौं, आफै आफ्नो जति कमाई हुन्छ त्यसैमा हामी सन्तोषपूर्वक जीवन आर्जन गर्ने, जीवनलाई अगाडि चलाएर लैजाने, भगवानको भक्तिमा समर्पण गर्ने। भद्रम कर्णेभिः शृणुयाम भद्रम पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः तुष्टवागुं सस्तनूभिर् देवहितम व्यसेमहि देवहितम यदायुः। यद आयु, जो मेरो अबको बाँकी आयु छ, जति पनि मेरो जीवन छ, देवहितम व्यसेमहि, हामी के गरौं? देवहितम, हामी दैविक कार्यमा मात्रै, भगवतको कार्यमा। के हो भगवत कार्य? जे हामी दैनिक काम गर्छौं सबै भगवत कार्य हो। यद्यद् कर्म करोमि तत्तदखिलम शम्भो तवा आराधनम। जे गर्छु त मैले त धेरै काम गर्नुपर्ने हुन्छ, भाँडा माझ्ने हुन्छ, भाँडालाई राख्नुपर्ने हुन्छ, बाहिर भित्र काम गर्नुपर्ने हुन्छ, खेतको काम गर्नुपर्ने हुन्छ, खाना पकाउनु पर्छ, लुगा धुनु पर्छ, सबैमा हामी यो भगवत कार्य देखौं। भगवत कार्यलाई यदि पूजाको कोठामा मात्रै देख्यौं भने हाम्रो भाव विपरीत गइहाल्छ, फेरि यो मूल तत्त्वबाट बाहिरिन्छ कुरा हैन। त हामी के सम्झना गर्ने प्रयास गरौं? जे म कर्म गरिरहेको हुन्छु, जे भन्नाले अब एकलाई भनिराख्नु परेन हैन। प्रत्येक दिनभरिका जे पनि कर्म गरिरहेका छौं त्यो सबै कर्म हामी भगवतका भावले हेर्दै जाउँ, सत्य भावले हेर्दै जाउँ, यम नियमका कसौटीमा हामी तोल्दै जाउँ हैन। यम नियमको कसौटीमा तोल्दै त्यसको तराजुमा हामीले जोख्दै हामी अगाडि बढौं, सारा भाव भगवानलाई अर्पण गर्दै जाउँ है त। त यहाँनिर के भयो? बुद्धि योग प्राप्त भएपछि मलाई नै प्राप्त गर्छन्, मैले बुद्धि योग दिन्छु। अनि यहाँ भन्नुभयो त यो जो ज्ञान दीपकको कुरा गरिरहेको म थिए, यो ज्ञान दीपक भनेपछि हामीमा विवेक प्रकट हुनु हो है। योग दर्शनको अंतिम अवस्था पनि कहाँ गएर समाप्त हुन्छ? जब विवेक ज्ञान प्रकट हुन्छ। त सारा खेल केका लागि रहेछ त हैन? विवेक ज्ञान प्रकट हुनु। ज्ञान प्रकट भएपछि आत्मज्योति प्रकाशित हुन्छ, आफूभित्रै रहेको आत्म साक्षात्कार गर्न मिल्छ। त्यसपछि बाह्य संसारबाट यो सारा संसारहरू, बाहिरी यी बाधाहरू, विघ्न बाधाहरू स्वतः हटेर जान्छन्। प्रत्यक्ष चेतना अधिगम भन्छन् हैन। यो भित्री चेतनासँग साक्षात्कार हुन्छ। अन्तराय अभावस्य, सारा बाहिरी विघ्नहरू आफै हटेर जान्छन्। कसरी हटेर जान्छन्? यो मैले एउटा उदाहरण बताए। यदि अहिंसाको मार्गमा हजुर नित्य निरन्तर रूपमा रहिरहनु भयो भने अब हिंसा गर्ने मन लाग्दैन। हिंसा के हो? अंधकार हो। अहिंसा के हो? उज्यालो हो। बस यसलाई तमसोमा ज्योतिर्गमय।
यस प्रकारले सम्झदै जानु होला। म ज्ञान दीपका द्वारा, त्यो ज्ञान दीप मेरो कस्तो छ, भास्वता एकदम प्रकाशित छ। त्यसै भक्तका अन्तःकरणमा स्थित भएर त्यसै भक्तका अन्तःकरणमा रहेका दोषहरूलाई मैले समाप्त गरिदिन्छु, अन्धकारलाई नाश गरिदिन्छु। यो के का कारणले? यो जो आयो नि कुरा, मत चित्ता मत गत प्राणा बोधयन्तः परस्परम। रात-दिन भगवानको भजन गरिरहनाले, कीर्तन गर्नाले, एक आपसमा चर्चा गर्नाले के हुन्छ? यहाँ दुईटा कुरा भन्नुभयो। एउटा बुद्धि योग दिन्छु, दोस्रो म त्यसको अन्तःकरणमा रहेको अन्धकारको नाश गरिदिन्छु। ठीक छ। अब 12औं श्लोकमा जाउँ। अर्जुन उवाच अर्जुन उवाच परं ब्रह्म परं धाम परं ब्रह्म परं धाम परं ब्रह्म परं धाम परं ब्रह्म परं धाम पवित्रं परमं भवान् पवित्रं परमं भवान् पवित्रं परमं भवान् पवित्रं परमं भवान् पुरुषं शाश्वतं दिव्य पुरुषं शाश्वतं दिव्य पुरुषं शाश्वतं दिव्य पुरुषं शाश्वतं दिव्य मादिदेवमजं विभुम् मादिदेवमजं विभुम् मादिदेवमजं विभुम् मादिदेवमजं विभुम् परं ब्रह्म परं धाम पवित्रं परमं भवान् पुरुषं शाश्वतं दिव्य मादिदेवमजं विभुम् परं ब्रह्म परं धाम पवित्रं परमं भवान् पुरुषं शाश्वतं दिव्य मादिदेवमजं विभुम् परम ब्रह्म हजुर के हुनुहुन्छ? परब्रह्म हुनुहुन्छ। परब्रह्म भन्नाले हामीले के एउटा शब्द अर्को भन्यौं, यसको ठाउँमा भने परमात्मा। हजुर के हो? जसलाई हामीले ईश्वर भनेर भन्छ, भगवान भनेर भन्छ। भगवान र देवतामा फरक छ है। भगवान सर्वोपरि एक परब्रह्म, एक परमात्मा, एक परमेश्वर, एक ईश्वर, यी सब एक अर्काका यी पर्यायवाची शब्दमा पनि लिइन्छ। परम ब्रह्म अर्जुनले भन्दै हुनुहुन्छ, अब भक्तहरूमाथि भगवानको अलौकिक यस्तो कृपा हुँदो रहेछ, बुद्धि योग दिँदा रहेछन् भगवानले, अनि अन्धकारलाई नाश गरिदिँदा रहेछन्, मोहलाई नष्ट गरिदिँदा रहेछन्, विवेक प्रदान गर्दा रहेछन्, यो त अपार कृपा गर्दा रहेछन्। यस प्रकारको भगवानको कुरा सुनेर अब अर्जुनको मनमा भगवानले गर्नु भएको या दिनु भएको कृपाको सम्झना हुन्छ। अब यही भगवानले गर्नेवाला कृपाबाट प्रभावित भएर अब भगवानको स्तुति अर्जुनले गरे। परब्रह्म, परम ब्रह्म हजुर परमात्मा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। परम हजुर भन्दा माथि अरु कोही छैन। परम धाम हैन, हजुर के हुनुहुन्छ? परम धाम। परम धाम माने परम स्थान। धामको अर्थ तेज पनि भन्नुहुन्छ हैन। परब्रह्म परमात्मा हजुर हुनुहुन्छ। परम धाम माने परम तेज हजुर हुनुहुन्छ। अनि परम पावन परम पवित्र गर्नेवाला स्थान पनि हजुर हुनुहुन्छ। परमं भवान, परमं परमं पवित्रम भवान हजुर कस्तो हुनुहुन्छ? पवित्रम परमं भवान हजुर परम पवित्र हुनुहुन्छ। भवान भन्नाले के भयो? भवान भन्नाले सम्बोधन भयो। भवान भन्नाले हजुरको अर्थमा
हैन। एकदमै ज्यादा हामीले जो हजुर शब्द प्रयोग गर्छौं नि, हजुरका लागि हामी के गर्छौं, भगवान शब्द प्रयोग गर्छौं। तिमी भन्नु पर्यो भने हामी के प्रयोग गर्छौं, त्वम भनेर भन्छौं, हैन। त ज्यादै अपनत्व भयो भने हामी त्वम भनेर भन्छौं। त्वम परब्रह्म, त्वम परम धाम, त्वम परम पवित्रम असि भनेर पनि हामीले भन्छौं। अब आदर दिनु पर्यो भने त्यहाँनिर भगवान परब्रह्म, भगवान परम धाम, भगवान परम पवित्रम, हैन। त यस प्रकारले अर्जुनले स्तुति गर्दै हुनुहुन्छ, हे प्रभु हजुर परब्रह्म हुनुहुन्छ, हजुर परम धाम हुनुहुन्छ, हजुर नै परम पवित्र हुनुहुन्छ। अब अर्को शब्द आयो, हजुर कस्तो हुनुहुन्छ, पुरुषम शाश्वतम दिव्यम। पुरुषम सबै पुरीहरूमा रहनेवाला दिव्य पुरुष हुनुहुन्छ, सबैको चेतना रूपले रहनेवाला हजुर नै हुनुहुन्छ। हजुर कस्तो हुनुहुन्छ त, शाश्वतम, शाश्वत भन्नाले नित्यम, शाश्वतको अर्थ राखिदियो हामीले, नित्यको अर्थ। शाश्वत माने नित्य, पुराण भन्नाले पुरातन, एकदम प्राचीन, कहीँनिर आयो त्यो शब्द भने, हैन। पुरुषम शाश्वतम दिव्यम, दिव्यम को भयो दिव्य भवम, देवलोकमा रहने, यो लोकको होइन, दिव्य भवम द्युलोकमा रहने वाला, माथि माथि रहने वाला दिव्य। दिव्य एउटा शब्द हामीले कहिले भन्छौं, यो त लोकल हो वा लौकिक हो, लोकल अर्को भाषामा भन्यो हामीले आंग्ल भाषामा, त त्यसलाई हामीले भन्छौं यो संसारको लौकिक हो, हैन। तर दिव्य शब्द जहाँ आयो त्यहाँनिर यो लौकिक होइन, अलौकिक हो भन्नेवाला अर्थ जान्छ। दिव्यम, दिव्य भवम, पुरुषम शाश्वतम दिव्यम। अब अर्को शब्द आयो, आदि देवम, देवम आदि, हजुर कस्तो हुनुहुन्छ, देवहरूका पनि आदि हुनुहुन्छ, देवहरूमा पनि प्रथम हुनुहुन्छ। आदि देवम सर्वदेवानाम आदौ भवम, सबै देवताहरू मध्ये सबैका आदि भएका। अब कोही थिएन त्यस बेला पनि हजुर हुनुहुन्थ्यो भने सबैभन्दा पहिले सबैका आदि, त्यस अनुसारले भनिएको हो। अजम, अजम ज भन्ने वाला शब्दले उत्पत्तिलाई जनाउँछ, उत्पन्न हुनेवाला अर्थलाई जनाउँछ, हैन। अजम भन्नाले, अ भन्नाले त्यसको विपरीत अर्थ गयो, उत्पत्तिलाई निषेध गरिदियो। त अजम भन्नाले जन्मरहितम, यसलाई हामीले के भन्छौं, अजन्मा, जन्मरहित। हजुर कस्तो हुनुहुन्छ, हजुर जन्मरहित हुनुहुन्छ। अजम विभुम, विभुम, विभुम विभुलाई भन्छ विभुम व्यापकम, है। विभुम माने सर्वव्यापकम, विभवनशीलम, सर्वव्यापकम, हजुर सर्वव्यापक हुनुहुन्छ। यस्ता हजुरलाई नमो नमः, है। यस्ता हजुरलाई नमस्कार छ। ठीक छ। अब श्लोक को एक एक शब्द का अर्थ यिनै हुन्। हजुर परब्रह्म हुनुहुन्छ, हजुर परम धाम हुनुहुन्छ, हजुर परम पवित्र हुनुहुन्छ। परम को अर्थ महान, ज्यादा, श्रेष्ठ। हजुर शाश्वत हुनुहुन्छ, नित्य हुनुहुन्छ, हजुर दिव्य हुनुहुन्छ, हजुर पुरुष, सबैको शरीरमा रहने वाला पुरुष, या पुरुषका धेरै अर्थ छन्, हैन। पुरुषलाई विराट रूपमा पनि मानिएको छ। पुरुषमा वेदमा गएर पुरुष सूक्त छ, हजुरले सुन्नु भएको छ भने, त्यो पुरुष रूप परमात्माको विराट पुरुषको उपासना छ, हैन। जहाँ भनिन्छ सहस्रशीरेखा पुरुषः सहस्राक्ष सहस्रपाद सभूमिगुं सर्वतस्पृत्वा तिष्ठदशाङ्गुलम, हैन। त यो पुरुष सहस्र शिरका, हजारौं शिर भएको, यानी कि सबै शिर त्यसै एका हो, या जसमा सारा संसार, सारा सृष्टि अटाइएको। हजुरहरूले
पुरुष सूक्तको अध्ययन गर्नु होला। यो पुरुष शब्दको व्याख्याका लागि है त। यजुर्वेदमा यो आउँछ, अनि यजुर्वेदमा पनि आउँछ। रुद्रीको पुस्तक छ भने रुद्रीको पुस्तकमा पनि यो छ। त्यसबाट पनि हजुरले अध्ययन गर्न सक्नुहुन्छ। फेरि आजभोलि त राम्रा कुराको अध्ययन गर्नु पर्यो भने केही अप्ठ्यारो छैन। हामीले दिनभर मोबाइल चलाइरहेका हुन्छौँ, त्यसमा राम्रो नराम्रो गेम इत्यादि खेलिरहेका हुन्छन् खाली समयमा। त्यसको ठाउँमा मोबाइल अगाडि खोल्नुहोस्, गुगलमा जानुहोस्, पुरुष सूक्त लेख्नुहोस् हैन। गेम खेल्ने ठाउँमा एक दिन के गरिदिनुहोस्, गुगलमा गएर पुरुष सूक्त लेख्नुहोस्, अनि सहस्र रेखाको सारा जस्ता जस्ता व्याख्या हजुरले खोज्न सक्नुहुन्छ, त्यस्तो हजुरले पाउनु होला। ल ठिक छ, अहिले यति भन्दै के भनौँ, पुरुषम शाश्वतम नित्यम दिव्यम। दिव्यमको शब्द जहिले पनि हुन्छ यो लोकको होइन, त्यो कुनै अर्को विशिष्ट लोकसँग सम्बन्धित राख्नेवाला। दिवी भवम अघि भने द्युलोकसँग सम्बन्धित राख्नेवाला। आदिदेवम अजम विभुम हैन। हजुर आदिदेव हुनुहुन्छ, हजुर अज हुनुहुन्छ, अजन्मा हुनुहुन्छ। त यस प्रकारको विभुम, विभुम माने व्यापक रूपमा हजुर हुनुहुन्छ। उच्चारण गर्नुहोस् त। परम ब्रह्म परम धाम पवित्रम परमं भवान पुरुषं शाश्वतं दिव्य मादिदेवमजं विभुम। एक श्लोक अझ पढ्न पाए हुन्थ्यो। हाम्रो समय लगभग सिद्धियो। के गरौँ, एक श्लोकको उच्चारण गर्ने समय हुन्छ करिब 10 मिनट जति जाला, नभए भोलिका लागि गर्नु पर्ला। के विचार छ हजुरहरूको? नौ समय त बन्न आँटेछ हजुर 9 त बन्न आँटेछ। ल 9 त बज्न आँटेछ। 9 बज्न वाचन आँटेकोमा मात्र। सबैलाई धेरै धेरै धन्यवाद। अनि यहाँहरूले बडा मजाले सुनिदिनुहुन्छ। तर यसैसँग सम्बन्धित थियो 13औं श्लोक। अब त्यसको अर्थका लागि, व्याख्याका लागि भोलिसम्म हामीले प्रतीक्षा गर्नु पर्ला। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। सबै महानुभावहरुमा दिव्य रूपमा प्रणाम। ओम शुभ दिन रहोस्। ओम गुरुदेव हजुरलाई